प्याज बजार लामा हजुर त्यो पालन गरिरहेको छ ठिकै छ हजुर त्यति साह्रो होइन 30% जति होला हजुर पालन गरे अब हेर्नुहोस् त हामीलाई जस्तो हिँडिरहेको छ नि हजुर अब रोक रोक नरोकेर हेर्नुहोस् त आफै त्यो गर्नुपर्छ होइन हजुर त कसले दोष दिने हजुर खोइ अब सरकारको दोष हो कि हाम्रो दोष हो कि भन्नै सक्नुहुन्छ एउटा लाइट हुनुपर्ने हो नि हजुर होइन ठिक लाइट त्यो पनि छैन किन रोक्दै रोक्नुहुन्न क्या सबभन्दा हामीले हात दिँदा पनि उहाँहरूले रोक्नु नभए हामीलाई पनि कसैमा हतार हुन्छ हामी बिचबाट कहीँबाट काट्दैनौँ नि त जेब्रा कस्यौँ भने जेब्रा कस्नु काट्छौँ तर उहाँहरू चाहिँ मतलब पो गर्नुहुन्न कि जेब्रा कस्नु किन होला होइन कसले यो बारेमा बोलिदिन्छ कसले गर्नुपर्ने होला यो चाहिँ कुरा राखिदिनु भए हुन्छ हजुर एकफेर त मलाई हानिसकेको छ नि सरकारीले यहाँनिरबाट गरेको उताबाट गाडी आयो अनि उसले हान्यो म लडेँ क्या अर्को मसँगै एउटा साथी पनि अनि मलाई उहाँले उठाएर तर हुन चाहिँ केही भएन तर म गएँ घाउचो त कहीँ केही लागेन तर म एकफेर लडिसकेको छु गाडी प्राइभेट गाडी हो नम्बर चाहिँ मलाई याद भएन त्यतिखेर त्यही भएर त्यो चाहिँ हजुरहरूले कुरा राखिदिँदा हुन्छ अनि एउटा कुरा सर मलाई अचम्म लाग्छ के भन्ने नि यो गाडीहरूले त यो जेब्रा क्रसिङबाट त त्यहाँबाट यता ल्याउनु हुँदैन नि होइन सर ठ्याक्कै यहाँ रोकिदिन्छ कि हामी बाटो क्रस गर्दाखेरि यहाँ जेब्रा क्रसिङमै गाडी रोकिरहन्छ कि जेब्रा क्रसिङबाट तपाईँले बाटो काट्दै गर्दा गाडी रोकिन्छ कि रोकिँदैन म्याक्सिमम् चाहिँ नरोकेकै केसहरू हुन्छ होइन कहिले हात दिँदा नि कोही कोही चाहिँ अब जबरजस्ती नै आउँछ कोही कोही चाहिँ रोकिन्छ भने कोही कोहीले चाहिँ आफै त्यो सोचेर चाहिँ रोकिदिन्छ ए त्यस्तो हुन्छ है जेब्रा क्रसिङबाट बाटो काट्न कतिको सुरक्षित ठान्नुहुन्छ तपाईँ कोडेश्वरको केस थियो होइन त्यतिखेर अब कलेज जानलाई अब हतार हतार हुन्छ नि त अन्त जाँदै गर्दाखेरि चाहिँ एउटा गाडीलाई अब रोक्दाखेरि उनीहरू त्यति टाढाको डिस्टेन्सबाट पनि उनीहरू एकदम स्पिडमा आउने कि अनि अब ग्याप धेरै हुन्छ नि त अब जान्छु भन्दा अब ठ्याक्कै धेरै ग्याप भइसकेपछि आफू अब जानलाई अगाडि बढ्दाखेरि चाहिँ त्यतिखेर पनि अब उनीहरूको स्पिड एकदम भएको कारणले चाहिँ आइस नजिकै एकैछिनमा आइपुग्ने कि अनि त्यसले गर्दा चाहिँ अब हामीलाई हाल्न जस्तो केस छ त्यस्तोमा चाहिँ भयो तपाईँको नाम भन्नुहोस् सञ्जय चौधरी सञ्जय चौधरी यो तपाईँले जेब्रा क्रसिङबाट बाटो काट्दै गर्दाखेरि गाडी रोकिन्छ कि रोकिँदैन जेब्रा क्रसिङ गर्दाखेरि बाटो काट्दाखेरि चाहिँ हात दियो भने रोक्छ नभए रोक्दैन गाडी चाहिँ कहिले काहीँ रोक्छ कुनै चाहिँ आउँछ जस्तै चाहिँ आउनु खोज्छ हजुर कुनै त्यस्तो घटना छ तपाईँ जेब्रा क्रसिङबाट काट्दा चाहिँ अहिलेसम्म घटना भएको जानकारी छैन म चाहिँ त अब गभर्मेन्टले मात्र रोक्छ नि तर मान्छे चाहिँ जब चाहिँ जान खोज्यो भने गाडी रोक्छ नभए चाहिँ रोक्दैन तपाईँको नाम भन्नुहोस् न मेरो पदमलाल पौडेल पदमलाल पौडेल थ्याङ्क यू तपाईँले जेब्रा क्रसिङबाट बाटो काट्दै गर्दाखेरि चाहिँ गाडी कतिको रोक्छ कतिको रेस्पोन्स गर्छ तपाईँलाई रोक्दैन रोक्दैन 7%ले नि रोक्दैन मेरो नाम सुमन बहादुर मगर घर गोरे जेब्रा क्रसिङबाट बाटो काट्दै गर्दाखेरि गाडीले कतिको रेस्पोन्स गर्छ कतिको रोक्छ तपाईँलाई यो गाडीवालाहरू विशेष गरी मलाई के लाग्छ भने यो गाडीवालाहरूलाई एउटा प्रशिक्षणै दिनुपर्छ ट्राफिकले अथवा यो राज्यले यो चाहिँ ड्राइभर चाहिँ यो ड्राइभ गर्ने मान्छेहरूलाई जेब्रा क्रसमा हिँडेको चाहिँ यो पैदल यात्रीहरूलाई चाहिँ सम्मानपूर्वकलाई चाहिँ हिँडुड गर्ने वातावरण बनाइदिनुपर्छ भनेर राज्यले व्यवस्था मिलाउनुपर्छ प्रशिक्षण दिनुपर्छ जस्तो लाग्छ मलाई अब म यहाँबाट आइरहेँ हान्न जस्तो गरेर ल्याउँछु म जेब्रा क्रसिङमै जुन बाहिर छैन म आउट ढङ्गले हिँड्दिनँ म पनि चाहिँ एउटा यो उसको चाहिँ एउटा सभ्य नागरिक हुँ मलाई थाहा छ म जेब्रा क्रसिङबाट हिँड्नुपर्छ तर उहाँहरूले यसरी हिँड्ने उहाँहरू पुरै पेलोमलाई जस्तो गरेर ल्याउनु खोज्छ सकेसम्म उहाँहरू अगाडि जानु त्यो समस्या छ कविता थापा सोनारी सुर्खेत तपाईँको अनुभव जेब्रा क्रसिङबाट बाटो काट्दाखेरि अब मलाई लाग्छ गाडीहरू त्यति चाहिँ यात्रुहरू हिँडिराखेको बेलामा रोक्नुपर्ने चाहिँ हो त्यो देखिँदैन होइन किन त्यसो देखिँदैन किन त्यसो गर्छन् त गाडी चालकहरूले किन त्यसो गर्छन् भनेर हेर्दाखेरि उनीहरूलाई चाहिँ अहिलेको यो प्रतिस्पर्धीमा कसरी पैसा कमाउने भन्ने क्षतिमा भयो एउटा कुरा अरू कुरा चालक सहचालकहरू जुन छन् उनीहरू हामी आफै तनाव्नु भएको जस्तो देखिन्छ होइन अनि किन त्यसो भयो त भनेर हेर्दाखेरि उनीहरूको खानपिनदेखि लिएर उनीहरूलाई जुन तरिकाले एउटा समिति अथवा
सरकारवाला सरकारको सरकारवाला निकायहरू जुन हुन्छ उनीहरूलाई चाहिँ टाइम टाइममा सचेतीकरण दिनुपर्ने, सचेतीकरण गराउनुपर्ने, अनि उनीहरूले चाहिँ खानपिनलाई पनि अलिकति व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अब साँझ पख उनीहरूले चाहिँ खानेकुरा अलिकति अल्कोहल खाएर सुत्दिने, अनि बिहान उठेर फेरि तनावमा फेरि आफ्नो ड्युटीतिर जानुपर्ने, अनि गाडी मालिकको पनि त्यही अनुसारको उहाँहरूलाई निर्देशन हुन्छ होला। बाटो क्रस गर्दै जाँदाखेरि अब कतिपय गाडीहरूमा चाहिँ अब 81 हाने, अनि 81 आइसकेपछि हामी क्रस गर्न जाँदाखेरि अलिकति डरलाग्दो अवस्थामा उहाँहरूले रोकेको अवस्था पनि देखिन्छ होइन। अनि हामीलाई पनि कस्तो लाग्छ त भन्दाखेरि अब सहज रूपमा बाटो क्रस गरेर जानुपर्ने, अनि बिचमा गाडीहरू स्पिडमा आइराखेको हुन्छ, त्यो बेलामा चाहिँ अब अलि धेरै यात्रुहरू छ भने त उनीहरू रोकिहाल्छ, केही थोरै मात्रामा छ यात्रुहरू भने त्यो बेलामा अलिकति डरलाग्दो अवस्था। सबैको सबैभन्दा राम्रो रातोपाटी.com